Realme चाहिँ करेन्टली एउटा अपराइजिङ ब्रान्ड हो जसले चाहिँ तुलनात्मक रूपमा छोटो समयमा नै लोकप्रियता हासिल गरेको छ। Realme 2 Pro एउटा सक्सेसफुल फोन थियो जसलाई Realme 3 Pro ले पछ्याएको थियो। यस्तैमा साथीहरु चिनिया परम्परा अनुसार 4 लाई लकी नम्बर मानिदैन, त्यसैले Realme 4 लाई छोडेर Realme 5 र Realme 5 Pro लन्च गर्ने तयारी भइरहेको छ। यस्तैमा साथीहरु यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्ने छौं Realme 5 Pro को बारेमा कि कस्तो स्पेसिफिकेशन्स को साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याक जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिशिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 6.39 इन्चको फुल एचडी प्लस वाटर ड्रप नचवाला डिस्प्ले पाउन सक्नुहुन्छ जुन चाहिँ एउटा एमोलेड प्यानल हुनेछ। अनि यसको साथमा यो फोनमा तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 712 को प्रोसेसर जुन चाहिँ यो भन्दा पहिले Vivo G1 Pro मा दिएको थियो। अनि यसको साथमा यस फोनमा तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाइको सपोर्ट जुन चाहिँ कलर OS 6.0 को साथमा आउनेछ। तर साथीहरु केही रिमर्स यस्तो छ कि यो फोनमा तपाईले Realme को OS पाउन सक्नुहुन्छ। तर साथीहरु हामी तपाईहरुलाई यो भिडियोमा कन्फर्म गराउने छौं कि तपाईले Realme 5 र Realme 5 Pro मा कलर OS 6.0 नै पाउनुहुनेछ। अनि यदि यसको RAM भेरिएन्टको कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 3 RAM भेरिएन्ट्स 464GB, 6128GB र 8128GB। अनि अब कुरा गरौँ यस फोनको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा जसको मेन सेन्सर हुनेछ 48 मेगापिक्सलको र यहाँ तपाईले Sony IMX 586 को सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको साथमा एउटा अल्ट्रा वाइड एंगल लेन्स, एउटा माइक्रो लेन्स र एउटा डेप्थ सेन्सिङ सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 25 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि यदि यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 4065 mAh को ब्याट्री जुन चाहिँ भुक फ्ल्याश चार्ज 3.0 को साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले फास्ट चार्जर बक्स भित्र नै पाउन सक्नुहुन्छ। अनि यहाँ तपाईले 3.5mm अडियो ज्याक र टाइप सी पोर्ट पनि पाउन सक्नुहुन्छ। फाइनली अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यहाँ यसको बेस मोडल यानी कि 464GB वाला भेरिएन्ट तपाईले पाउन सक्नुहुन्छ अराउन्ड 27000 को प्राइसमा। यसको मतलब तपाईले मात्र 27000 को प्राइसिङमा तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 712 को प्रोसेसर। अनि यसको साथमा यहाँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर र 48 मेगापिक्सलको क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ। साथीहरु यो प्राइस सेगमेन्टमा अहिलेसम्म कुनै पनि कम्पनीले यी सबै स्पेसिफिकेशन्स दिएको छैन। त्यसैले साथीहरु डेफिनेटली यो फोन 30000 मुनिको अहिलेसम्मकै बेस्ट फोन हुनेवाला छ। अनि यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने यो फोन 20 अगस्तमा अफिसियल्ली इन्डियामा लन्च हुनेछ। साथीहरु यही नै थियो Realme 5 Pro को बारेमा केही कन्फर्मेशन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरु आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ। गुड बाइ।